हेलो साथीहरु, के छ हालखबर? आज म तपाईहरुको लागि फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आज म तपाईहरुलाई बताउँछु हैन, दुईटा बीएम को सहायताले हैन, टेम्पोररी बेन्चमार्क हैन, बीएम बाट टीबीएम कसरी ट्रान्सफर गर्ने हैन, बीएम बाट अर्को टीबीएम कसरी फाल्ने हैन, आज म तपाईहरुलाई पुरै विस्तृत रूपमा डिटेल रूपमा आज तपाईहरुलाई म सिकाउँछु हैन। कुनै बीएम बाट तपाईहरुले टीबीएम कसरी अरु ठाउँमा ट्रान्सफर गर्न सक्नुहुन्छ है, आज म तपाईहरुलाई पुरै डिटेलमा विस्तृत रूपमा बताउँछु है। तपाईहरु यो भिडियो अन्तसम्म हेर्नु होला है। सपोज मानौ तपाईको यो रोड हो है, सपोज मानौ तपाईको यो रोड हो है, यो रोड हो, तपाईको बीएम एउटा यहाँ छ है, तपाईको बीएम एउटा यहाँ छ, अर्को बीएम चाहिँ यहाँ छ है, भनौ यो बनो तपाईको बीएम 1, बीएम 1 हो, यो भनेको तपाईको बीएम 2 हो है, यो भनेको तपाईको रोड हो है, रोड हो। मानौ तपाईले बीएम 1 बीएम 2 छ है, यो बीएम 1 बीएम 2 छ है, तपाईले बी यो रोडको रोडमा काम गर्दै हुनुहुन्छ है, बीएम 2 मा तपाईले बीएम 2 मा टुटुल स्टेशन सेट गरेर है, मानौ यो बीएम 1 हो है, BM2 मा BM1 छ है, यो BM1 भयो, यो BM2 भयो है, तपाईले अब रोड मा काम गर्दै हुनुहुन्छ हैन, अब तपाईको BM1 छ, BM2 छ है, यो BM1 छ, तपाईले यहाँ ठ्याक्कै यहाँ BM1 मा प्रिजम राखेर BM2 मा टुटुल स्टेशन राखेर BM1 मा प्रिजम राखेर ब्याक साइड गर्दा है, तपाईले BM2 मा प्रिजम राखेर हैन के सरी है, BM2 मा टुटुल स्टेशन राखेर BM1 बाट ब्याक साइड गर्दा है, वेबसाइट गरिसकेपछि तपाईले यहाँ अर्को कुनै नयाँ प्वाइन्ट फाल्नु भयो भने, मानौ यहाँ एउटा तपाईले टीबीएम फाल्नु भयो है, टी बी एम है, टीबीएम यो एउटा टीबीएम हो है, तपाईले यो प्वाइन्टबाट यो तपाईले बीएम2 बीएम2 मा टी टोटल स्टेशन राखेर है, बीएम2 कोर्डिनेट हालेर बीएम1 मा प्रिजम राखेर टुटुल स्टेशन मा ब्याक साइड मा बीएम1 को कोर्डिनेट हालेर तपाईले बीएम2 बाट टुटुल स्टेशन राखेर बीएम1 मा ब्याक साइड गरेर अर्को नया प्वाइन्ट फाल्नु हुन्छ नि प्रिजम राखेर, सपोज मानौ तपाईले यहाँबाट फेरि अर्को यो बीएम2 मा टुटुल स्टेशन राखेर बीएम1 मा ब्याक साइड गरेर तपाईले बीएम2 बाट अर्को नया प्वाइन्ट फाल्नु भयो नि प्रिजम राखेर कुनै एउटा अर्को नया प्वाइन्ट फाल्नु भयो नि ये यसलाई नै तपाईले टीबीएम भनिन्छ है, यो बीएम2 बीएम बीएम1 टु बीएम2 बाट तपाईले मज्जाले बीएम2 मा टोटल स्टेशन राखेर बीएम1 मा ब्याक साइड गरेर अर्को प्वाइन्ट तपाईले मज्जाले यहाँ फाल्नु भयो भने त त्यसलाई नै टीबीएम भनिन्छ है, तपाईले मज्जाले अर्को प्वाइन्ट तपाईले बीएम2 बाट बीएम1 लाई ब्याक साइड गरेर तपाईले कुनै ठाउँमा है जुन ठाउँमा तपाईले मन लाग्यो भने त्यो ठाउँमा मज्जाले त्यो तपाईले टीबीएम यहाँ फाल्न सक्नुहुन्छ है, मजाले तपाईले मजाले जान्नुभयो हैन यो टीबीएम किन फालिन्छ त, मानौ तपाईले यो बीएम बीएम 1 बीएम 2 को बीचमा काम गर्दै हुनुहुन्छ हैन, मानौ सेन्टर प्वाइन्ट टीएस राखेर तपाईले यहाँ सेन्टर प्वाइन्ट हान्दै हुनुहुन्छ हैन रोडको है, एउटा सपोज यो रोड हो, हान्दै हान्दै तपाईले यहाँ आइपुग्नु भयो हैन, अब बीएम 2 बाट बीएम 2 बाट तपाईले टुटुल स्टेशन मेसिन बाट तपाईले यो यहाँ देखिदैन, अब देखिदैन भने अब यसको विकल्प के, अब यहाँबाट देखिन भने तपाईले मजाले यहाँबाट अर्को टीबीएम फालेर हैन अर्को प्वाइन्ट यर्को प्वाइन्ट यो बीएम ए बीएम 2 बाट अर्को प्वाइन्ट फालेर टीबीएम फालेर तपाईले यहाँ मेसिन सेट गरेर हैन यहाँ मेसिन सेट गरेर फेरि तपाईले बीएम 1 मा प्रिजम राखेर ब्याक साइड गरेर हैन बीएम 1 मा ब्याक साइड गरेर तपाईले यहाँबाट फेरि अर्को प्वाइन्ट फाल्न सक्नुहुन्छ, चाहे सेन्टर प्वाइन्ट हाल्न सक्नुहुन्छ है, चेक गर्न सक्नुहुन्छ है रोडको सेन्टर प्वाइन्ट कहाँ छ, यहाँ चाहिँ सेन्टर प्वाइन्ट दिन सक्नुहुन्छ है। आशा छ साथीहरु तपाईहरु यो भिडियो हेरेर मज्जाले थाहा पाउनु भयो होला हैन, बीएम भने के हो, टीबीएम भने के हो हैन, बीएम भनेको बेन्चमार्क हो, टीबीएम भनेको टेम्पोररी बेन्चमार्क, केही क्षणको लागि मात्रै चाहियो भने त्यसलाई मानौ न तपाईले हैन बीएम 2 छ बीएम 1 पनि दिया छ, बीएम 2 मा टुटुल स्टेशन सेट गरेर बीएम 1 बाट ब्याक साइड गरेर तपाईले यहाँ सेन्ट रोडको सेन्टर लाइन हान्दै हुनुहुन्छ हैन, हान्दै तपाईले यहाँ समाइ सक्नु भयो हैन, अब यहाँबाट बीएम यो बीएम 2 बाट टुटुल स्टेशन बाट यो प्वाइन्ट सम्म अगाडि देखिदैन, त्यस्तो अवस्थामा तपाईले टीबीएम फाल्नु पर्ने हुन्छ है, यहाँबाट बीएम 2 मा मेसिन राखेर टुटुल स्टेशन राखेर बीएम 1 मा ब्याक साइड गरेर अर्को प्वाइन्ट फालिन्छ नि त्यो प्वाइन्टलाई नै टीबीएम भनिन्छ है, तपाईले मज्जाले यसरी नै टीबीएम फाल्न सक्नुहुन्छ अनि टीबीएम को सहायताले तपाईले अझै अगाडि बढाउन काम सक्नुहुन्छ है। हस्त साथीहरु,
आशा छ यो भिडियो हेरेर तपाईहरुले मजाले थाहा पाउनु भयो होला हैन अब दुईटा बीएम को मद्दतले कसरी टीबीएम फाल्ने हैन कसरी फाल्न सकिन्छ त्यो यो भिडियो हेरेर तपाईहरुले अब मजाले फाल्न सक्नुहुन्छ आशा छ साथीहरु यो भिडियो तपाईहरुको लागि एकदम युजफुल भयो होला यस्तै भिडियोहरु लिएर म अवश्य आउने नै छु त्यति बेलासम्मको लागि हस्त धन्यवाद अनि मेरो च्यानल अनि मेरो भिडियोहरु मन पर्छ भने मेरो च्यानललाई सब्स्क्राइब अनि लाइक गर्नु होला अनि यस्तै भन्दै म आजको लागि यति नै अर्को यस्तै टेक्निकल अनि सिभिल इन्जिनियरिङ रिलेटेड भिडियोहरु लिएर म आउने नै छु त्यति बेला सम्मको लागि हस्त धन्यवाद।